उत्पत्तिको पुस्तक यो बाइबलको पहिलो पुस्तक हो र यसको कथालाई मुख्य दुई भागमा विभाजन गरिएको छ। त्यहाँ 1 देखि 11 अध्याय छन् जसले परमेश्वर र सम्पूर्ण संसारको कथालाई बताउँदछ। अनि त्यसपछिका 12 देखि 50 अध्यायहरू परमेश्वर र केवल एक व्यक्ति अब्राहम र उनका परिवारको कथामा केन्द्रित हुन्छ। अनि यी दुई भागहरूलाई 12 अध्यायको एउटा सानो कथाको कब्जाले जोडेको छ। अनि यो संरचनाले हामीलाई पुस्तकको सन्देशलाई समग्र रूपमा कसरी बुझ्ने र यसले सम्पूर्ण बाइबलको कथालाई कसरी परिचय गराउँछ भन्ने कुराको संकेत गर्दछ। अनि यो पुस्तकमा परमेश्वरले भद्रगोल र अन्धकारलाई लिएर यसबाट सुव्यवस्था, सुन्दरता र असल कुरामा परिणत गर्नुहुन्छ भन्ने वर्णनबाट सुरु हुन्छ, जसलाई बाइबलको दोस्रो वाक्यमा उल्लेख गरिएको छ। उहाँले एउटा यस्तो संसार बनाउनुहुन्छ जहाँ जीवन फस्टाउन सक्छ। अनि परमेश्वरले मानव भन्ने प्राणी बनाउनुहुन्छ जसलाई हिब्रूमा आदम भनिन्छ। उहाँले तिनीहरूलाई आफ्नै स्वरूपमा बनाउनुहुन्छ जुन परमेश्वरको संसारमा तिनीहरूको भूमिका र उद्देश्यसँग सम्बन्धित छ। मानिसहरूलाई संसारमा परमेश्वरको चरित्रको प्रदर्शन गर्न बनाइएको हो अनि तिनीहरूलाई उहाँको तर्फबाट उहाँको संसारमा शासन गर्नको लागि परमेश्वरको प्रतिनिधिको रूपमा नियुक्त गर्नुभएको थियो, जसको अर्थ भनेको यसको सबै सम्भावनाहरूको उपयोग गर्नु, यसको हेरचाह गर्नु र यसलाई अझ धेरै जीवन फस्टाउन सक्ने ठाउँ बनाउनु थियो। परमेश्वरले मानिसलाई आशिष दिनुहुन्छ यो पुस्तकमा भएको मुख्य शब्द हो। अनि उहाँले तिनीहरूलाई एउटा बगैँचा दिनुहुन्छ, एउटा यस्तो ठाउँ जहाँबाट तिनीहरूले यो नयाँ संसार निर्माण गर्न थाल्छन्। अब मुख्य कुरा यो हो कि मानिसहरूसँग छनौट थियो अनि कसरी तिनीहरूले यस संसारको निर्माण गर्नेछन् जसलाई असल र खराबको ज्ञानको रुखले प्रतिनिधित्व गर्दछ। अहिलेसम्म परमेश्वरले नै के असल छ र के खराब छ भनेर बताउनु भएको थियो, तर अब परमेश्वरले मानिसलाई मर्यादा र रोज्ने स्वतन्त्रता दिनुहुन्छ। के तिनीहरू परमेश्वरले बताउनु भएको असल र खराबको परिभाषामा भरोसा गर्लान् वा स्वायत्तता कब्जा गरी आफ्नो निम्ति असल र खराबको परिभाषा आफै तोक्ने काम गर्लान्? अनि यो वास्तवमा निकै जोखिमपूर्ण थियो। परमेश्वरको विरुद्धमा विद्रोह गर्नु भनेको मृत्युलाई अंगालो हाल्नु हो, किनकि तपाईँ जीवन दिने व्यक्तिबाट टाढिँदै हुनुहुन्छ जसलाई जीवनको रुखद्वारा प्रतिनिधित्व गरिएको छ। अनि 3 अध्यायमा एक रहस्यमय प्राणी एक सर्प कथामा प्रवेश गर्दछ। सर्पलाई परमेश्वरले बनाउनु भएको प्राणी हो भन्ने बाहेक अरू कुनै परिचय दिइएको छैन। अनि यो स्पष्ट हुन्छ कि यो परमेश्वरको विरुद्ध विद्रोह गर्ने प्राणी हो र यसले मानिसहरूलाई विद्रोह र मृत्युतर्फ डोर्याउन चाहन्छ। त्यो सर्पले रुख र छनौटको बारेमा फरक कथा बताउँछ। त्यसले भन्दछ कि असल र खराबको ज्ञान लिनाले मृत्यु ल्याउने छैन, तर यो वास्तवमा जीवनको बाटो हो जसले तिनीहरूलाई परमेश्वर जस्तै बनाउँछ। अब यो विडम्बना निकै दुःख लाग्दो छ, किनभने हामीलाई थाहा छ कि मानिसहरू पहिले नै परमेश्वर जस्तै थिए। तिनीहरू परमेश्वरको स्वरूप प्रतिबिम्बित गर्न बनाइएका थिए, तर परमेश्वरमा भरोसा गर्नुको सट्टा मानिसहरूले स्वायत्तता कब्जा गरे। तिनीहरूले आफ्नो लागि असल र खराबको ज्ञान लिन्छन् र एकैछिनमा सम्पूर्ण कथा नियन्त्रण भन्दा बाहिर घुम्न थाल्छ। पहिलो दुर्घटना मानवीय सम्बन्धमा भयो। पुरुष र स्त्रीले अचानक महसुस गर्छन् कि तिनीहरू कति कमजोर छन्। अब तिनीहरू एकअर्कालाई विश्वास पनि गर्न सक्दैनन् र त्यसैले तिनीहरूले लुगा बनाउँछन् र आफ्नो शरीर एकअर्काबाट लुकाउँछन्। दोस्रो दुर्घटना यो भयो कि परमेश्वर र मानिस बीचको घनिष्ठता हरायो। तिनीहरू परमेश्वरको नजरबाट लुके र जब अनि परमेश्वरले तिनीहरूलाई भेट्टाउनुहुन्छ तिनीहरू मध्ये कसले पहिले आज्ञा तोड्यो भनेर एकअर्काप्रति दोषारोपण गर्न थाल्छन्। अब यहाँ कथा रोकिन्छ र यहाँ छोटो कविताहरूको एक श्रृङ्खला छ जहाँ परमेश्वरले पहिले सर्पलाई अनि त्यसपछि मानिसहरूलाई तिनीहरूको कार्यको दुःखद परिणामहरूको बारेमा बताउनुहुन्छ। परमेश्वरले पहिले सर्पलाई बताउनुहुन्छ कि यसको स्पष्ट विजयको बावजुद यो पराजय र माटो खानुको निम्ति नियुक्त भएको छ। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि एक दिन स्त्रीको सन्तान आउनुहुनेछ र उहाँले सर्पको शिर कुच्याउनुहुनेछ, जुन असल समाचार जस्तो सुनिन्छ, तर यो विजयको निम्ति एक मूल्य चुकाउनु पर्नेछ, किनकि जब सर्पको शिर कुच्याइनेछ त्यसले त्यो सन्तानको कुर्कुच्चोमा डस्नेछ। यो एक घायल विजेताको रहस्यमय प्रतिज्ञा हो। तर अहिलेसम्मको कथामा तपाईले देख्नुहुन्छ कि यो सबै परमेश्वरको अनुग्रहको कार्य हो। मानिसहरूले केवल विद्रोह गरे अनि परमेश्वरले के गर्नुहुन्छ? उहाँले तिनीहरूलाई बचाउने प्रतिज्ञा गर्नुहुन्छ, तर यसले मानिसको निर्णयको परिणामलाई मेटाउँदैन। परमेश्वरले तिनीहरूलाई भन्नुहुन्छ कि तिनीहरूको विद्रोहको कारणले अब जीवनको हरेक पक्ष अर्थात् घरभित्र र बाहिर शोक र पीडाले भरिएको हुनेछ, जसले तिनीहरूलाई मृत्युतर्फ लैजानेछ। यहाँबाट कथा घुम्दै उँधोतिर लाग्न थाल्छ। 3 देखि 11 अध्यायसम्ममा विद्रोहको यो लहर निकै बढेको पाइन्छ, जसले हरेक तहमा मानव सम्बन्धलाई बताभुङ्ग पार्दै गइरहेको छ। यहाँ 2 भाइहरूको कथा छ, कैन र हाबिल। कैन आफ्नो भाइप्रति यति ईर्ष्यालु छ कि उसले आफ्नो भाइलाई मार्न चाहन्छ अनि परमेश्वरले उसलाई परीक्षामा नपर्न चेतावनी दिनुहुन्छ, तर उसले त्यो गरेरै छाड्छ। उसले खेतमा आफ्नो भाइको हत्या गर्छ। त्यसपछि कैन एक सहर निर्माण गर्न जान्छ जहाँ हिंसा र दमनले राज गर्दछ। अनि यो सबै लेमेकको कथामा वर्णन गरिएको छ। बाइबलमा 1 भन्दा बढी पत्नी राख्ने पहिलो पुरुष उनी नै हुन्।
उनले तिनीहरूलाई सम्पत्ति जस्तै जम्मा गर्छन् अनि उनले कसरी आफू कैनभन्दा धेरै हिंसक र बदलाभाव भएको व्यक्ति हो भनेर छोटो गीत गाउँछन्। यसपछि हामीले परमेश्वरका छोराहरूको बारेमा एउटा अनौठो कथा पाउँछौं जसले दुष्ट स्वर्गदूतहरूलाई जनाउन सक्छ वा ती राजाहरू जसले आफैलाई देवताहरूको वंशज हुन् भनेर दाबी गरेका थिए। अनि लेमेखले जस्तै तिनीहरूले पनि चाहे जति धेरै पत्नीहरू ल्याए र तिनीहरूले प्राचीन समयका महान योद्धाहरू नेफिलिमलाई जन्माए। जुनसुकै दृष्टिकोण सही भए पनि मुख्य कुरा यो हो कि मानिसहरूले यस्तो राज्यहरू निर्माण गरिरहेका थिए जसले परमेश्वरको यो संसारमा हिंसा र भ्रष्टताले भरिरहेका थिए। यसको जवाफमा हामीलाई बताइएको छ कि परमेश्वर दुखित हुनुभयो। मानिसहरूले उहाँको असल संसारलाई र एकअर्कालाई बर्बाद गर्दै थिए अनि यसैले उहाँको संसारलाई बचाउने चाहनाले मानिसहरूको दुष्ट्याइलाई उहाँले जलप्रलयद्वारा सफा गरिदिनुहुन्छ। तर उहाँले एक निर्दोष मानिस नोआ र उनको परिवारको रक्षा गर्नुहुन्छ अनि उहाँले उनलाई नयाँ आदमको रूपमा नियुक्त गर्नुहुन्छ। उहाँले ईश्वरीय आशिष दोहोर्याउनुहुन्छ र उनलाई संसारमा बाहिर जानको निम्ति आदेश दिनुहुन्छ। अनि त्यसैले हाम्रा आशाहरू साँच्चै उच्च छन्। तर त्यसपछि नोआ पनि बगैँचामा असफल हुन्छन्। उनी जान्छन् र दाखबारी लगाउँछन् अनि दाख मध्येले मात्तिएर होस गुमाउँछन्। अनि त्यसपछि उनका छोराहरूमध्ये एक हामले आफ्नो बुबाको पालभित्र लाजोमर्दो काम गर्छ। अनि यहाँ हामीसँग हाम्रो नयाँ आदम छ जो पहिलो आदम जस्तै नग्न र लज्जित अवस्थामा छ। अनि मानवको उधोगति फेरि सुरु हुन्छ जसले बेबिलोन सहरको निर्माण गर्न अगुवाई गर्छ। प्राचीन मेसोपोटामियाका मानिसहरू यस नयाँ इट्टा बनाउने प्रविधिको वरिपरि भेला हुन्छन्। अब तिनीहरूले विशाल सहरहरू र अग्लो धरहराहरू छिटो बनाउन सक्ने भएका थिए जुन पहिला कसैले सकेका थिएनन्। अनि तिनीहरू नयाँ प्रकारको धरहरा बनाउन चाहन्छन् जुन देवताहरूसम्म पुग्न सकोस् ताकि तिनीहरूले आफ्नो नाम उच्च बनाउन सकुन्। यो मानिसहरूको विद्रोह र अहंकारको चित्रण हो। यो बगैँचाकै विद्रोह थियो जुन अब निकै बढिसकेको थियो अनि परमेश्वरले तिनीहरूको घमण्डलाई कम गर्न तिनीहरूलाई तितर बितर पारिदिनुहुन्छ। अब यो कथाहरूको एक विविध समूह हो तर तपाईले देख्न सक्नुहुन्छ कि तिनीहरूले एउटै मुख्य कुरालाई अवलोकन गरिरहेका छन्। परमेश्वरले मानिसहरूलाई आफ्नो संसारमा ठिक काम गर्ने मौका दिनुहुन्छ र मानिसहरूले यसलाई निरन्तर बर्बाद गरिरहन्छन्। यी कथाहरूले दाबी गरिरहेका छन् कि हामी यस्तो असल संसारमा बाँचिरहेका छौं जसलाई हामीले नै खराब बनाएका छौं। हामी सबैले आफ्नो लागि असल र खराबलाई परिभाषित गर्न छानेका छौं र त्यसैले हामी सबैले यस टुटेको सम्बन्धको संसारमा योगदान दिएका छौं जसले द्वन्द्व र हिंसा निम्त्याउँछ र अन्ततः मृत्यु। तर त्यहाँ आशा छ। परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि एक दिन एक सन्तान आउनुहुनेछ, एक घायल विजेता जसले दुष्टलाई यसको जडसँगै पराजित गर्नुहुनेछ। अनि मानिसहरूको दुष्टताको बावजुद परमेश्वरले आफ्नो संसारलाई आशिष दिन र उद्धार गर्न प्रतिबद्ध हुनुहुन्छ। अब मुख्य प्रश्न यो हो कि परमेश्वरले के गर्नुहुनेछ? अनि अर्को त्यो कब्जा कथाले जवाब प्रदान गर्दछ। तर अहिलेको लागि उत्पत्ति 1 देखि 11 सम्मको विषय यही नै हो।